हेलो, नमस्ते यहाँलाई स्वागत छ। हाम्रो यो घर बसी बनाउ ज्योतिष श्रृङ्खलामा हामी दोस्रो कक्षा यानि कि दोस्रो भाग लिएर उपस्थित भइसकेका छौँ। म कोमलनाथ पौडेल। यो च्यानलको नाम हो म्याथमेटिक्स नेपाल 0। हामी यसमा विशेष गरी कक्षा 10 मा पढाइ हुने म्याथ, कम्पलसरी म्याथमेटिक्स, अप्सनल म्याथमेटिक्सका साथै हामीसँग व्यवहारिक ज्योतिषीय पक्ष या कर्मकाण्डीय पक्षको पनि यसमा हामी कक्षाहरू चलाइरहेका छौँ। त्यस सम्बन्धमा आज घर बसी बनाउ ज्योतिष भन्ने कार्यक्रमको दोस्रो कक्षामा उपस्थित भइसकेको छु। यहाँलाई स्वागत छ। आजसम्म यहाँले सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन दबाइदिनु होला र आफू जस्तै जान्न इच्छुक व्यक्तिहरुमा पुर्याउनको लागि शेयर पनि गरिदिनु होला, जसले गर्दा सबैलाई यो आफूलाई चाहिने दैनिक जीवनमा आइपर्ने ज्ञानहरू पुग्न सक्छ। र आजको कक्षा हामी सुरु गर्छौं। आउन सुरु गरौं। हाम्रो आजको कक्षामा अघिल्लो हामीले पाठमा चाहिँ ज्योतिषका सैद्धान्तिक पक्ष पढ्यौं भने आजबाट हामी पाञ्चाङ्ग परिचय सुरु गर्दैछौं। पाञ्चाङ्ग परिचयमा पाञ्चाङ्ग भनेको के हो भन्दाखेरि अहिले हामीसँग बोलीचालीको भाषामा निकै पाना भएको पात्रो जुन बजारमा उपलब्ध हुन्छ, विभिन्न ज्योतिषहरूले निकाल्नु भएको हुन्छ गणना गरिकन, त्यसलाई बुझ्ने गर्छौं। ती 12 महिनाका यावत अरु कुराहरू जोडेर बनाइएकोलाई पाञ्चाङ्ग अथवा पात्र भनेर बुझेका छौं। त्यसमा वास्तवमा हामीले पाञ्चाङ्ग बुझ्नुपर्ने भनेको चाहिँ त्यसमा भएका 5 वटा प्रमुख अङ्गहरू चाहिँ पाञ्चाङ्ग हुन्। अब यसलाई हामीले के भन्न मिल्छ भनेको तिथिर्वासर नक्षत्रे योगकरणमेव च एत्रैतत् पञ्चकं स्पष्टं पाञ्चाङ्गं तन्निगद्यते। तिथि, वार, नक्षत्र, योग, करण यी 5 वटा स्पष्ट भएका कुराले पाञ्चाङ्ग भनिन्छ। जस्तै तिथि वारं च नक्षत्रम योग करणमेव च इति पाञ्चाङ्गम। यो चाहिँ 5 अङ्ग हुन्। पाञ्चाङ्गका 5 अङ्गहरू चाहिँ तिथि, वार, नक्षत्र, योग र करण हो। अब हामी पाञ्चाङ्गलाई टुक्र्याउँदाखेरि पञ्च अङ्ग, 5 वटा अङ्ग भएको त्यही कुरा हामीले माथि छलफल गर्यौं। पाञ्चाङ्गमा हामीसँग हुने भनेको चाहिँ हामी हेर्न सक्छौं। यो यहाँ एउटा तिथि हो, यो तिथि हो, त्यसकारणले पहिलो अङ्ग तिथि भयो। वासर भनेको 12 हो, वारञ्च भनेको 12 हो, त्यसकारण दोस्रो खण्ड हामीसँग 12 भयो। नक्षत्रे नक्षत्रम, यो भनेको तेस्रो पाटो नक्षत्र भयो। योगः यो चाहिँ चौथो पाठ योग भयो र अन्तिममा यो करण, यसमा करण। यो 5 वटा अङ्ग मिलेर नै पाञ्चाङ्ग बनेको हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने पहिलो पाटो हो। अब हामी पाञ्चाङ्गलाई अगाडि बढ्ने क्रममा यसका अङ्गहरू बारेमा हामी छलफल गर्छौं। त्यो भन्दा अगाडि पनि पाञ्चाङ्ग किन हाम्रो जीवनमा महत्त्व राख्दछ र यसको उपयोगिता के हो भन्ने कुरालाई जान्न अत्यन्त जरुरी हुन्छ। त्यसकारणले हाम्रा शास्त्रकारहरूले लेख्नु भएको छ, चतुरङ्ग बलो राजा जगतिम वसमानयेत्, अहम पाञ्चाङ्ग बलवान आकाशम वसमानयेत्। यसले भन्न खोजेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हामीले चतुरङ्गिनी सेनाले युक्त चतुरङ्गी सेनाले युक्त भएको राजा जसरी
आफ्ना सामर्थ्य, सेना, शस्त्र, धन, बलले सम्पूर्ण धरा पृथ्वीलाई आफ्नो वशमा पारेको हुन्छ र जितेर राज्य गरेको हुन्छ। त्यसरी नै जो व्यक्ति जो चाहिँ दैवज्ञ व्यक्तिहरू जो पाञ्चाङ्गलाई पूर्ण रूपमा जान्नुहुन्छ र पाञ्चाङ्गको बल जोसँग हुन्छ, उहाँहरूले आकाशमा भएका आकाशीय पिण्ड र पिण्डले दिने फलमा आफ्नो फलहरू आफ्नो वशमा पार्न सक्नुहुन्छ भन्ने कुरा यो चाहिँ अब पाञ्चाङ्गको महत्त्व यसले बतायो। हामीले पाञ्चाङ्ग जान्नु भनेको चाहिँ हामीले आफ्नो जीवनलाई उत्कृष्ट बाटोमा डोर्याउने हो। त्यसकारणले पाञ्चाङ्गको साह्रै महत्त्वपूर्ण हुन्छ। जस्तै अर्को एक ठाउँमा लेखिएको छ, अर्को हामीसँग एउटा शास्त्रमा यस्ता अरू कुरा पनि थुप्रै लेखेको मध्ये हामी यो एउटा लिएका छौँ। तिथे च श्रियमाप्नोति, यो भनेको चाहिँ तिथिले हामीलाई श्री भनेको धन दिन्छ। हामीसँग धनका लागि हामीले तिथिलाई एकदम धेरै विचार गर्नुपर्ने हुन्छ। तिथिको प्रमुख विचार गर्दाखेरि हामीलाई धनागमन हुन्छ भने अर्को छ बारादयुष वरदा भनेको बारले चाहिँ हामीलाई के हुन्छ दीर्घ जीवन लामो जीवन दिन्छ। त्यसकारणले तिथि र बार मिलाउँदाखेरि धन पनि आउने हो दीर्घ जीवन पनि हुने हो। त्यस्तै नक्षत्रात् धराथे पापम, नक्षत्रले चाहिँ के गर्ने भयो भनेको पापलाई सिद्ध्याउने भयो, पापलाई कम गर्ने भयो, पापलाई समन गर्ने भयो। जस्तै हामीले के हुने भयो तिथि मिलायौँ बार मिलायौँ र नक्षत्र मिलायौँ भने धन पनि आयो जीवन पनि दीर्घ जीवन भयो भने आफूले जानी नजानी गरेका पापहरू पनि सिद्धिए। त्यस्तै योगद रोग अग्नि वर्णम, यसले योगले चाहिँ के गर्छ रोगको समूल नियन्त्रण गर्छ। रोगलाई हामीले नियन्त्रण गर्ने भनेकै योगलाई मिलाउने हो, योग जान्ने हो, योग अनुसारको काम गर्ने हो। त्यसकारणले अब धन पनि मिल्यो तिथि मिलाउँदाखेरि, बार मिलायो दीर्घ जीवन पनि मिल्यो, नक्षत्र मिलायो पाप पनि हाम्रो काटियो र योग मिलाइयो रोग चाहिँ हामीसँग नलाग्ने भए या लागेका रोगहरू पनि निस्तेज भएर समन भएर जाने भए। र अन्तिममा हामीसँग कर्णार्थ कार्य सिद्ध्यस्तु भनेको करणले के गर्ने भयो भनेको हामीले थालेका हामीले गर्न खोजेका कामहरू सफलतामा लगेर टुङ्ग्याउने। हेर्नुहोस् त, त्यस कारणले पाञ्चाङ्ग जान्ने मान्छेले सबै कुरा बसमा पार्छ भनेको अर्थ यही हो। तिथि मिलाउँछ धनागमन हुन्छ, बार मिलाउन सक्छ दीर्घजीवी हुन्छ, नक्षत्र मिलाउन सक्छ पापहरू सबै नष्ट भएर जान्छन्, योग मिलाउन सक्छ रोगहरू सबै सिद्धिन्छन् र करण मिलाउँछ आफूले गरेका सबै कामहरूमा सफलता प्राप्त गर्छ भनेपछि अब हाम्रो जीवन चाहिँ एउटा सुदृढ बाटोमा अगाडि बढ्ने भयो कि भएन त। त्यस कारणले पाञ्चाङ्गको अति नै महत्त्वपूर्ण छ र हाम्रो जीवनमा उपयोगिता यो एकदम उपयोग गर्नुपर्ने शास्त्र भएकोले पनि हामी यहाँ पाञ्चाङ्गको बारेमा छलफल गर्दैछौँ। अब यति जानिसकेपछि हामी पाञ्चाङ्गका अङ्गहरूमा जाँदैछौँ। 5 वटा अङ्गहरूमध्ये पहिलो अङ्ग हामीले छलफल अघि हामीले भनेकोमा के भयो त तिथि। अब यो तिथि भनेको के हो भनेर हामीले हेर्ने हो भने चाहिँ अब यसले के भन्छ भनेको यहाँ रवि चन्द्रयो गत्यान्तरम तिथिम, यसले भनेको के हो भनेको रवि सूर्य चन्द्रयो चन्द्रमा गत्यान्तरम गतिहरूको अन्तर नै तिथि हो। जस्तै गति भन्नासाथ हामीसँग के हुन्छ भनेको कुनै पनि हिँड्ने बेलाको जुन हामीसँग स्पिड हुन्छ, हामी जुन तरिकाले हिँड्छौँ त्यसलाई हामी गति भन्छौँ। हामीले विभिन्न गाडीमा त्यो पहिला मलाई याद हुन्थ्यो मलाई हिँड्ने बेला कलङ्कीमा जाँदाखेरि त्यहाँ चाहिँ विभिन्न ट्रकमा 40 किलोमिटर पर आवर स्पिड लेखेको हुन्थ्यो। भनेको मैले त्यसले के बुझाउँथ्यो भनेको त्यो गाडी चाहिँ 1 घन्टामा 30 किलोमिटर कुद्दो रहेछ। त्यसै गरी यहाँ भन्न खोजेको चाहिँ रवि चन्द्रमा यो भनेको सूर्य र चन्द्रमाको
गत्यान्तरम भनेको गतिमा आउने अन्तर। जस्तै सूर्य कुन स्पिडले हिँड्छ, चन्द्रमा कुन स्पिडले हिँड्छ, त्यसको फरक चाहिँ के हुन्छ? तिथि हुन्छ। जस्तै हामीले यो स्थूल रूपमा हामीले हिसाब गर्ने हो यसलाई। जस्तै अब हामीले सामान्यतः कहिलेकाहीँ थाहा पाउनु पर्यो भने चाहिँ सूर्यको दैनिक गति चाहिँ 1 अंश यानि कि त्यसलाई 1 डिग्री भन्दा पनि हुन्छ। जस्तै 1 महिनामा सूर्यले एउटा राशि भोग गर्छ। हामीले सामान्य हिसाब गर्ने हो भने 1 महिनामा 30 दिन भन्ने गरेका छौँ। कुनै दिन कम होला, कुनैमा बढी पनि होला, तर सामान्यतया भन्दैछु मैले। त्यसकारणले 30 दिनमा 1 अंश हिँड्दा 30 दिनमा 30 अंश अथवा 30 अंश हिँड्ने भयो र 1 राशि हिँड्ने भयो भने हामी सूर्यको दैनिक मध्यम गति 1 अंश हुन्छ, हामी त्यसरी भन्न सक्छौँ। त्यसै गरी चन्द्रमाको दैनिक मध्यम गति, यो चाहिँ एभरेज भन्छौँ हामी, 13 अंश यानि कि 13 डिग्री हुन्छ। यसले चाहिँ 1 दिनमा 13 अंश हिँड्छ र यसले हिसाबमा हामीसँग 1 राशिमा चाहिँ 54 घण्टा बस्छ। त्यस हिसाबले अब कति भयो भन्दाखेरि यसमा हामीसँग हेर्ने हो भने सूर्यले चाहिँ दैनिक 1 अंश यानि कि 1 डिग्री हिँड्ने भयो र चन्द्रमाले चाहिँ के गर्ने हो त 13 अंश हिँड्ने भयो। अब फरक कति भयो? 13 मा 1 घटाउनुस् 12। त्यसकारणले 1 दिनमा गतिको अन्तर कति भयो? गत्यान्तर 1 डिग्री 12 डिग्री भयो। हो, यो 12 डिग्रीले चाहिँ के बुझाउँछ हामीसँग? एउटा तिथि भन्ने बुझाउँछ। एउटा तिथिको मान चाहिँ 12 डिग्री हुन्छ, यानि कि 12 अंश हुन्छ भनेर बुझ्नुपर्छ। जस्तै हामीसँग अब यसरी हेर्दाखेरि महिना हामीसँग दुईवटा पक्ष हुन्छ, कृष्ण पक्ष र शुक्ल पक्ष। हामीसँग औँसी पछिको प्रतिपदादेखि पूर्णिमासम्म शुक्ल पक्ष हुन्छ भने पूर्णिमाको भोलिपल्टको प्रतिपदादेखि औँसीसम्मको पक्षलाई हामी कृष्ण पक्ष भन्छौँ। यसरी हामीसँग एउटा पक्षमा 15 र अर्को पक्षमा 15 हुने गरी जम्मा 1 महिनामा 30 तिथि हुन्छन्। तर नामका फरकले चाहिँ हामीसँग 16 मात्र भेट्छौँ, किनभने पूर्णिमा प्रतिपदादेखि चतुर्दशीसम्म एउटै हुन्छ, एउटा पूर्णिमा अर्को औँसी भयो 16। तर हामीले 1 महिनाका हिसाब गर्ने हो भने हामीसँग 30 वटा तिथि हुन्छ। अब यसमा के हुन्छ भनेको जस्तै 12 डिग्रीको जब अन्तर हुन्छ, सूर्य र चन्द्र, यो सूर्य भयो यो चन्द्र भयो, यो चाहिँ 0 डिग्रीमा बसेको बेलामा हामीसँग के हुन्छ? यो औँसीमा 0 डिग्री एक आपसमा एउटै कोठामा हुन्छन्। अब यसबाट यो हिँड्दै जाँदा जब यसको अन्तर 12 डिग्री हुन्छ भनेपछि हामीसँग शुक्ल पक्षको प्रतिपदा भनेको 12 डिग्रीसम्म हुन्छ भने पहिलो तिथि 12 डिग्री हो। यसरी मैले यहाँ लेखिदिएको छु। शुक्ल पक्षको प्रतिपदा 12 डिग्रीसम्म प्रतिपदा हुन्छ। शुक्ल पक्षको द्वितीय चाहिँ यो 12 भनेको 13 देखि 24 डिग्रीसम्म हुन्छ। तृतीय 25 देखि 36 सम्म हुन्छ। चतुर्थी तिथि 48 डिग्रीसम्म हुन्छ। त्यसै गरी अनि पञ्चमी 60 डिग्रीसम्म हुन्छ, अंश हुन्छ यसलाई। षष्ठी भनेको 72 डिग्री यानि कि 72 अंशसम्म हुन्छ। सप्तमी भनेको 84 अंश यानि 84 डिग्रीसम्म हुन्छ भने अष्टमी तिथि चाहिँ 96 डिग्री यानि कि अंशसम्म हुन्छ। नवमी 108 अंशसम्म हुन्छ। दशमी 120 डिग्री अंशसम्म हुन्छ भनेको एकादशी चाहिँ 132 अंशसम्म हुन्छ अथवा 132 डिग्रीसम्म हुन्छ। द्वादशी भन्यो भने 144 डिग्री यानि कि 144 अंशसम्म हुन्छ भने त्रयोदशी भनेको 156 डिग्री यानि कि 156 अंश। यो डिग्री र अंशमा चाहिँ फरक नपाल्नु होला। अहिले हामीले आधुनिक पढाइमा हामी डिग्री भनेर पढ्छौँ भने पुरानो हाम्रो पढाइमा चाहिँ यो ज्योतिषका कुराहरूमा चाहिँ अंश भन्ने यसलाई बुझाउँछ, तर यो कुरा एउटै हो। चतुर्दशी भनेको चाहिँ हामीसँग 168 डिग्रीसम्म हुन्छ भने पूर्णिमा 180 डिग्री। जस्तै हामीसँग के हुन्छ भनेको यो पृथ्वी हो भने चन्द्रमा र सूर्य यसरी ठ्याक्क एक आपसमा भयो भने हाम्रो अहिलेको पढाइमा के हुन्छ? स्ट्रेट लाइनले 180 डिग्री बनाउँछ भन्छ नि, 180 डिग्री बनाउँदा चाहिँ यो पूर्णिमाको तिथि हुन्छ। जस्तै अब पूर्णिमा सिद्धिएपछि कृष्ण पक्ष सुरु हुने भयो नि त, भनेको कृष्ण पक्षको प्रतिपदा भनेको 192 डिग्रीसम्म। अब तपाईँले यहाँ बुझ्नुपर्ने अर्को के छ भने चाहिँ प्रतिपदालाई 1 ले बुझाउँछ पात्रमा, द्वितीयलाई 2 ले बुझाउँछ, तृतीयलाई 3 ले बुझाइन्छ, चतुर्थीलाई 4 ले,
त्यस्तै पञ्चमीलाई 5 ले बुझाइन्छ, षष्ठीलाई 6 ले, सप्तमीलाई 7 ले, अष्टमीलाई 8 ले बुझाइन्छ, नवमीलाई 9 ले बुझाइन्छ, दशमीलाई 10 ले बुझाइन्छ, एकादशीलाई 11 ले बुझाइन्छ, द्वादशीलाई 12 ले बुझाइन्छ, त्रयोदशीलाई 13 ले, चतुर्दशीलाई 14 ले र पूर्णिमालाई 15 ले। यो शुक्ल पक्ष भयो भने कृष्ण पक्षमा चाहिँ पात्रोमा प्रतिपदालाई 1, द्वितीयलाई 2, तृतीयलाई 3 यसरी लेख्दै गएको हुन्छ र हामी औँसीलाई 30 लेखेको हुन्छ। तर मुख्य बुझ्नुपर्ने कुरा के हो भनेको धेरैवटा हामीसँग मुहूर्त चिन्तन गर्ने बेलामा होस् या हामीले विभिन्न मुहूर्त निकाल्ने बेलामा होस् या हामीले हेर्ने विभिन्न हिसाबमा हुने हो भने कृष्ण पक्षको प्रतिपदा भनेको चाहिँ हामीले अङ्कात्मक मान भनेको चाहिँ यो 16औं तिथि हो, यसरी बुझ्नुपर्छ। अनि द्वितीय भनेको चाहिँ 17औं तिथि हो, तृतीय भनेको चाहिँ 18औं तिथि हो। यसरी बुझ्दै जाने भने के हुन्छ, अब हामीसँग औँसी 30 किन भयो भन्ने कुरा हामीले बुझ्छौँ। अब यहाँ 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 यसरी बन्छ। तर पात्रोमा चाहिँ हामीसँग 16, 17 नलेखिकन यसलाई पनि 1, 2, 3, 4, 5 अगाडि जस्तै पञ्चमीलाई 5, षष्ठीलाई 6, सप्तमीलाई 7, अष्टमीलाई 8, नवमीलाई 9, दशमीलाई 10, एकादशीलाई 11, दशलाई 12, त्रयोदशीलाई 13 र चतुर्दशीलाई 14 भन्छ भने अब यहाँ औँसीलाई चाहिँ 30 लेख्छ। यहाँ 14 पछि 30 कसरी आयो होला भन्ने पक्षमा मैले छलफल गरेँ। कृष्ण पक्ष चाहिँ 16, 17, 18 हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी अगाडि बढौँ। यसरी यहाँ चाहिँ डिग्री दिएको छु। यो जस्तै हामीसँग 192 डिग्रीसम्म 192 डिग्रीसम्म कृष्ण पक्षको प्रतिपदा हुन्छ। 204 डिग्रीसम्म कृष्ण पक्षको द्वितीय हुन्छ। त्यसै गरी 216 डिग्रीसम्म तृतीय कृष्ण पक्षको, 228 सम्म कृष्ण पक्षको चतुर्थी, 240 सम्म कृष्ण पक्षको पञ्चमी, यो 252 सम्म कृष्ण पक्षको षष्ठी, 264 अंश यानि कि डिग्रीसम्म कृष्ण पक्षको सप्तमी हुन्छ। अनि यहाँ 276 सम्म चाहिँ कृष्ण पक्षको अष्टमी, 288 डिग्री अथवा अंशसम्म कृष्ण पक्षको नवमी, अनि 300 डिग्री अथवा 300 अंशसम्म कृष्ण पक्षको दशमी, अनि 312 डिग्रीसम्म एकादशी कृष्ण पक्षको, अनि 324 डिग्रीसम्म कृष्ण पक्षको द्वादशी, अनि 336 डिग्रीसम्म कृष्ण पक्षको त्रयोदशी, अनि 348 डिग्री यानि कि अंशसम्म चाहिँ कृष्ण पक्षको चतुर्दशी र औँसी भनेको चाहिँ कृष्ण पक्षमा आउँछ र यो चाहिँ 360 डिग्री यानि कि एउटा कम्प्लिट टर्न भइसकेपछि यसलाई 0 डिग्री अथवा 0 अंश भने पनि हुन्छ। यहाँसम्म चाहिँ हुन्छ भन्ने कुरा हामीले साधारणतया बुझ्न सकिन्छ। यसको हिसाब पनि मैले बुझाउने छु। अहिले चाहिँ सामान्य यो यति अंश भन्यो भने हामीलाई सजिलो हुन्छ। यसको हामी अहिले छलफल गर्दैछौँ। यसलाई थप छलफल हामी अगाडि बढ्छौँ। यो बुझ्नु होला। के प्रमुख छ भनेको तिथि भनेको चाहिँ सूर्य र चन्द्रमाको गतिको फरक हो। यसले चाहिँ तिथि बनाउँछ, यो यसले अन्तरले गर्दा। अब हामी अर्को हेरौँ। जस्तै तिथिमा हामीले हेर्नुपर्ने कुरा अर्को के छ भनेको तिथि र तिनका स्वामी र स्वामी अनुसारको फल हुन्छ। यो चाहिँ एकदम बुझ्नु होला। जस्तै प्रतिपदा मैले यो पात्रमा लेख्ने कुरा यहाँ लेखिदिएको छु। पात्रमा कति अङ्क लेखेको हुन्छ र प्रतिपदा यसका स्वामी अग्नि हुन्। अग्नि लेखेर सिद्धिदायिनी भनेको हामीले काम सुरु गरेको चाहिँ सिद्धि हुन्छ है भन्ने यसले अर्थ राख्छ। द्वितीय भनेको चाहिँ ब्रह्माको हो। यो कार्य साधना गर्ने, कार्य सुरु गर्ने दिनहरूमा पर्छ। तृतीय भनेको गौरीको दिन हो, तिथि हो। गौरी स्वामी हुन्। यसलाई आरोग्य दिन्छ। हाम्रो रोगहरू नआउने आरोग्यको दिन यसमा पर्छ। यसमा कुनै पनि काम गर्दाखेरि आरोग्य प्रदान हुन्छ। चतुर्थी भनेको गणेशको यो हामीसँग स्वामी, यसका चतुर्थीका स्वामी गणेश हुन्। हामी मङ्गल चतुर्थी भन्ने गर्छौँ। त्यो चतुर्थी भनेको विशेष चाहिँ गणेशको हुन्छ। यसमा चाहिँ हानिकारिणी, यसमा चाहिँ हामीले हानि प्राप्त गर्छौँ। पञ्चमी भनेको नागको तिथि हो। पञ्चमी तिथिका स्वामी नाग हुन्। यो चाहिँ शुभ छ। यो दिन हामीसँग काम गर्नु भनेको शुभ हुन्छ। षष्ठी यसका स्वामी कार्तिकेय हुन्, कुमार हुन्।
यो अशुभ कारक हुन्छ, यसमा शुभ हुँदैन। अशुभ हुने भएर हामी धेरै जस्तो काम षष्ठीमा नगर्न पनि पर्ने हुन्छ। यसमा सप्तमीका हामीसँग स्वामी सूर्य हुन्। हामीले कसरी पनि बुझ्नुपर्छ नि, रवि सप्तमी भनेर पाचन कहिलेकाहीँ देख्नु होला। सूर्यको तिथि सप्तमी हो, सप्तमीको स्वामी सूर्य हुन्। यो चाहिँ शुभ कार्य हुन्छ, शुभ कारक हुन्छ। यसमा हामीले काम गर्नलाई एकदम राम्रो हुन्छ। अष्टमी यसका स्वामी शिव हुन्। यो व्याधि नाशी भनेको, व्याधि भनेको रोग हो, रोग नाश गर्ने दिन यो तिथि पर्छ। नवमी भनेको दुर्गाको हो, त्यसका स्वामी दुर्गा पर्छन्। र मृत्युकारिणी, यसमा चाहिँ मृत्युकारक हुन सक्छ यो दिन। त्यस्तै दशमी भनेको यसका स्वामी यमराज हुन् र द्रव्यदुनी भनेको धन लाभ हुने दिन हो, यो तिथि हो। एकादशी भनेको 11 विश्वदेव, यो चाहिँ शुभ तिथिमा पर्छ। द्वादशी भनेको यसका स्वामी विष्णु हुन् र सर्व शुभ, जे काम गर्दा पनि शुभ हुन्छ भन्न खोजेको। त्रयोदशी तिथिका स्वामी कामदेव हुन्, यो पनि सर्वशुभ, सबैको लागि काम शुभ हुन्छ। चतुर्दशी भनेको यसका स्वामी शिव हुन्। यो उग्र कार्य, एकदम उग्र खालको, यो पीठ मारका खालको यो उग्र खालको, जुन चाहिँ तातो रिसले काम गर्छ, त्यतिखेरलाई काम गर्नेको यो तिथि भए। पूर्णिमा यसका स्वामी चन्द्रमा हुन्। चन्द्रमा पुष्टिदायिनी भनेको यसले हामीलाई पुष्टता प्रदान गर्छ। र अन्तिममा हामीसँग यो औँसी छ 30, यो चाहिँ यसका स्वामी पितृ हुन्। यो चाहिँ पितृ कर्मको लागि मात्र चल्ने भएर यो अरू कर्म चाहिँ अशुभ भनेर लेखिएको हो। यसमा यो विचार गर्नु होला। अब हामीले भर्खर जानेका तिथिहरूलाई चाहिँ 5 वटा विभागमा बाँडिएको छ। विभिन्न कार्य गर्नका लागि यसरी बाँडिएको छ। त्यसमध्ये हामीसँग तिथिका हामीसँग नाम छ नन्दा तिथि। नन्दा तिथि भने के बुझिन्छ भनेको प्रतिपदा, षष्ठी र एकादशी। कहीँ तपाईँले मुहुर्त पढ्नमा नन्दा तिथिलाई त्याग्नु, नन्दामा नगर्नु भन्यो भने प्रतिपदा पनि नगर्नु, षष्ठी पनि नगर्नु, एकादशी पनि नगर्नु भन्ने कुरा बुझ्नुपर्छ। त्यस्तै गरी जया तिथि, जया तिथि भनेको भद्रा तिथि। भद्रा तिथि भनेको चाहिँ द्वितीय, सप्तमी, द्वादशी हो। त्यसरी जया तिथि भनेको तृतीय, अष्टमी र त्रयोदशी हो। रिक्ता तिथि, यो भनेको चतुर्थी, नवमी र चतुर्दशी। यो नामैले के बुझिन्छ, रिक्त। रिक्ता भनेको रिक्त, खाली हो। खालीमा हामी केही गर्न सक्दैनौँ। खाली भनेको जहिले पनि हामीसँग नराम्रै हो। हामी त्यसरी यो खाली दिमाग शैतानको घर भन्ने हामी सुनेकै छौँ प्रचलनमा। त्यसकारण यो रिक्त तिथि चाहिँ सबै शुभ कर्म छोड्नुपर्ने हुन्छ भनेर विभिन्न शास्त्रमा लेखेको कुरा छ। अर्को अन्तिममा हो पूर्ण तिथि। यो नामै पूर्ण छ। पञ्चमी, दशमी, पूर्णिमा र औँसी, यसरी तिथिहरू हामीसँग भएका तिथिहरूलाई यो 5 विभागमा बाँडिएको छ। यसका यो कामका लागि बाँडिएको हुन्। मुहुर्तमा तपाईँले प्रतिपदा, षष्ठी, एकादशी लेखेको हुँदैन, नन्दा तिथिमा गर्नु या नन्दा छोड्नु यसरी भनेको हुन्छ। जस्तै जया तिथिमा यो काम गर्नु, यो चाहिँ छोड्नु भन्यो भने यो यसै जया तिथिले के बुझायो भने यो तृतीय, अष्टमी र त्रयोदशी पुरैलाई बुझायो। यसरी हामीले हेर्नुपर्छ भने अब हामी अर्को पाटोमा विहित कार्य हेर्दैछौँ। विहित कार्य भनेको कुन कुन काम गर्नु हुने त। जस्तै अब नन्दा तिथि पहिलो हामीसँग आयो संज्ञा नन्दा तिथि। नन्दामा के गर्ने, आनन्ददायी कार्य, जसले आफ्नो मनलाई आनन्द दिन्छ त्यस्ता कार्यहरू गर्नलाई नन्दा तिथि उपयुक्त भए। देवता आदिको उत्सव, देवताको पूजा, अन्य देवताको प्रयोग गरेर उत्सव हुन्छ हामीसँग। त्यो उत्सवहरू चाहिँ यी नन्दा तिथिमा गर्न लागि उत्कृष्ट हुने। गृहादि कर्म, घरका कामहरू, यसले घर बनाउने कार्य भन्दा भन्यो, घर निर्माण मर्मतदेखि लिएर घरमा पर्ने कामहरू गर्नको लागि नन्दा तिथि उत्कृष्ट भए। टीका आदिको कार्य, विवाहमा टीका लगाउने र टीकाबाट कुनै शुभ कर्मको सुरु गर्नु छ भने टीका आदिका कार्यहरू पनि यसमा चाहिँ राम्रो हुने भए। जग्गा जमिनको लेनदेन, तपाईँहरू जग्गा किनबेच गर्दै हुनुहुन्छ भने नन्दा तिथि उपयुक्त हुने भयो। र यो गाना बजाना, यो गाउने बजाउने जुन आनन्ददायी काम छ, यो त हाम्रो यसमा भइसकेछ। हामी माथि नै छलफल आनन्ददायी कार्यमा छलफल गऱ्यौँ। यो गाना बजानाका लागि पनि नन्दा तिथि उत्कृष्ट छ भन्न सकिन्छ। त्यसै गरी भद्रा तिथि विवाह, यो विवाहको लागि एकदम राम्रो तिथि वर्गमा पर्छ। आभूषण धारण, तपाईँले गहना धारण गर्नको लागि कहिले गर्ने भन्दा भद्रा तिथि खोज्नुपर्ने हुन्छ। रथ, बग्गी आदि बनाउने,
अब रथ र बग्गी भन्नाले अहिले चाहिँ हामी रथ र बग्गी भन्दा अनौठो लाग्न सक्छ। यसले के बुझाउँछ भनेको यातायातका साधन बनाउने भन्ने बुझ्नुपर्छ हामीले। बाटो खन्ने पौष्टिक काम जसले पुष्ट गराउने काम गर्छ, यस्ता काम चाहिँ भद्रा तिथिमा हुने भए। अब जया तिथि तेस्रोमा आउने भयो। युद्ध कलाको कार्य, युद्ध गर्नु छ। हाम्रा प्राचीन तिथि यो ऋषि महर्षिहरूले राजाहरूलाई कुनै अर्को ठाउँमा युद्ध गर्नु जाँदाखेरि चाहिँ ती महत्त्वपूर्ण मुहुर्त बताउँथे। त्यसमा यी जया तिथि महत्त्वपूर्ण रूपमा लिने गर्थे। युद्ध कलाका लागि यो चाहिँ राम्रो भयो। तरबार, बन्दुक, चक्कु आदि युद्ध कलामा प्रयोग हुने सामानहरू निर्माण गर्नको लागि पनि यो जया तिथि साह्रै राम्रो मानियो। रिक्ता तिथि बेविचारी गर्ने, व्यभिचार, यसले चाहिँ के भन्छ भनेको आफूले जुन गर्न पर्ने नैतिकतामा बस्नुपर्ने काम बाहेकका यी इतरका कामहरू गर्नका लागि यो दिनलाई मान्छे पिट्ने, बाँध्ने, कुट्ने, विषशास्त्र भनेको विष बनाउने, विष खुवाउने, विषसँग प्रयोग गर्ने यी कामहरूका लागि रिक्ता तिथि अति उपयुक्त हुने देखियो। अब हामी अर्को छ पूर्णा तिथि। यो आफैमा पनि सबै पूर्ण हुने भन्ने बुझाउँछौँ। त्यस कारणले यो केका लागि ठिक छ भने विवाह आदि मङ्गल कार्य, विवाह, वर्तमान, यज्ञ सबै मङ्गल कार्यहरू जे पर्छ त्यो चाहिँ पूर्णा तिथिमा एकदम राम्रो हुन्छ। यात्रा गर्नु पर्यो, छोटो यात्रा गर्नुहोस् अथवा प्रदेश जानुहोस् अथवा शान्ति कार्य भनेको शान्ति हुनको लागि गरिने कार्य, यानि कि अर्को चाहिँ पौष्टिक कार्य। यी सबै काम गर्नका लागि पूर्णा तिथि अति उपयुक्त रहने भयो। त्यस कारणले तिथि पनि मिलाउनको लागि यी यावत कुराका लागि तिथि मिलाउनु पर्ने भयो। हामीले अघि छलफल गऱ्यौँ तिथिले हामीसँग दिने कुराहरू। अन्तिममा हामीसँग यो माथि चाहिँ पूर्णा तिथिमै राखे पनि औँसीलाई विशेष हामीले ग्रहण गरेको छुट्टै यहाँ छलफल गरिएको छ। औँसी चाहिँ पितृ कार्य छुट्याइयो, श्राद्ध भयो, विभिन्न पितृयज्ञ जति हामी काम गर्छौँ त्यो औँसी हामीले पार्नुपर्ने भएर हामीले पितृ कार्य भने हाम्रो लोकमा प्रचलन के छ भनेको यदि श्राद्ध रोकियो भने कहिले गर्ने त औँसीमा गर्ने। यसरी औँसी चाहिँ पितृ कार्यको लागि प्रचलित भएको हो। यो औँसी चाहिँ विशेष पितृकै दिन हो, पितृकै कर्म पर्ने पर्छ भन्नेलाई यहाँ भनिएको। अब हामी अर्को पाटोमा पुग्यौँ। लगभग हामी अब अन्तिममा हामी छौँ आजको कक्षाको। यसमा चाहिँ तिथि साधना, जस्तै तिथि साधना गर्ने विभिन्न शास्त्रले विभिन्न हामीसँग एकदम गहिरो हिसाब दिएको छ। हामी चाहिँ सामान्य ज्योतिषका हिसाबले स्थूल रूपमा जस्तै कुनै बेला हामीसँग सूर्य र चन्द्र स्पष्ट उपलब्ध भयो, त्यो दिनको तिथि चाहिँ थाहा थिएन भने त्यो तिथि थाहा पाउनुको लागि एकदम स्थूल यानि कि मोटामोटी हिसाब गर्ने कुरालाई मात्रै यहाँ बुझाउन खोजेको हो। जस्तै यहाँ हामीले के गर्यौँ भनेको हामीले यहाँ विधि लेखेँ मैले, चन्द्र स्पष्टको अंशात्मक मान र सूर्य स्पष्टको अंशात्मक मानको अन्तरलाई 12ले भाग गर्ने, यो हाम्रो चाहिँ नियम हो। भाग गर्दा आउने लब्धि गत तिथि भनेको गएको तिथि हुन्छ, भनेको जति शेष रहन्छ त्यो चाहिँ वर्तमान तिथिको भुक्तान छ, त्यति चाहिँ वर्तमान तिथिले खाइसक्यो भन्ने बुझ्नुपर्छ। जस्तै यसैको लागि उदाहरणको लागि मैले 2077 साल ज्येष्ठ महिना 1 गतेको चन्द्र स्पष्ट 9 राशि, यहाँ हेर्नुहोस् है यसले के बुझाउँछ मैले पढ्छु यहाँ। चन्द्र स्पष्टमा ग्रह स्पष्टमा पहिलोले राशि बुझाउँछ, यो 9 राशि हो। यो 20 भनेको अंशा हो, डिग्री हो। यो 59 भनेको कला हो। यो 12 भनेको विकला हो। राशि, अंशा, कला, विकला, यसले चाहिँ चन्द्र स्पष्टमा 9, 20, 59, 12ले हो। अब हामीले यो सूर्य स्पष्टमा चाहिँ यहाँ 0 राशि, 29 अंशा, 21 कला, 40 विकला, यसरी यो दुईवटा अन्तर दिएको छ। र उत्तर जाँच्नको लागि मैले यहाँ तिथि पनि लेखेको छु। त्यो दिन के छ भनेको हामीसँग ज्येष्ठ कृष्ण पक्षको सप्तमी छ। तपाईँ पात्रोसँगै राखेर हेर्न सक्नुहुन्छ। यसलाई पज गर्नुहोला र हेर्नुहोला अनि हिसाब मिलाउन अरूको दिनको पनि तपाईँ कोसिस गर्न सक्नुहुन्छ। त्यसपछि जस्तै अब हामीले नियम अनुसार यहाँ लेख्यौँ चन्द्र स्पष्टको अंशात्मकमा भनेको यो राशि र यो अंश, यो राशि र अंशलाई यहाँ लिन्छौँ हामी
यहाँ मैले यसरी स्पष्ट चन्द्रको यहाँ 9:30। अब हामीसँग एउटा राशिले भोग गर्ने भनेको 30 डिग्री यानि कि 30 अंश हो। भनेको हामी अंशात्मक मान चाहिएको भएर हामी राशि लिँदैनौँ, राशिले 30 ले गुणन गर्छौँ। यो अंश भयो र यो 20 अंश यी भएकोलाई जोडियो भनेको 9 त्यहाँ 27 270 प्लस 20 भनेको 290। यो चाहिँ अंशात्मक मान भयो, अंशमा आयो। त्यसै सूर्य स्पष्टक पनि हामी राशि र अंशलाई लिन्छौँ। 0 राशि र 29 अंश, यो साह्रै 0 इन्टु 29 यो 0 भयो प्लस 29 भनेको यो 29 अंश नै भयो। अब हामीसँग यसले के भन्छ भनेको अन्तरलाई, भनेको अन्तर भनेको घटाउनु पर्यो। त्यसकारणले यहाँ घटाइयो, माइनस चिन्ह लेखियो भनेको 290 बाट 29 घटाउँदा कति हुने भयो भनेको 261 अंश हुने भयो। अब 261 अंशलाई के गर्ने त 12 ले भाग गर्ने। यहाँ मैले 12 ले भाग गरेको छु। 12 ले 2 पटक 12 दुना 24, 26 मा 24 घट्यो 2 बाँकी, यो 1 तल आयो 21 भयो। 12 एक चोटि 12 एकान 12 र घटाउँदा 9 आयो। अब यसलाई भन्छौँ हामी लब्धी। यो 21 जे आयो यो लब्धी हो, यो 9 जे आयो के हो त यो शेष हो। अब के भन्छ लब्धी चाहिँ गत तिथि हुन्छ भनेको यो 21 चाहिँ के आयो त यो चाहिँ गत तिथि भयो, यो गएको तिथि हो। यो 21 लब्धी आयो, यो गत तिथि हो। अब यो 9 चाहिँ के भयो अहिले 22औं तिथि, 21 त गइसक्यो भनेको 22औं तिथिको 9 अंश यसले चाहिँ भोग गरिसक्यो भन्ने बुझिन्छ। अब हामीले के गर्नु पर्यो भनेको तपाईलाई अघि भनेको थिएँ मैले, शुक्ल पक्षको प्रतिपदालाई 1 ले बुझाउँछ र पूर्णिमालाई त्यसरी हुँदै जाँदा 1 2 बढ्दा पूर्णिमालाई 15 ले बुझाउँछ भनेको कृष्ण पक्षको प्रतिपदालाई 16औं तिथि भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी 16औं 17औं गर्दै आयौँ भने 21 मा के हुने भयो त हामीसँग कृष्ण पक्षको प्रतिपदा 16, कृष्ण पक्षको द्वितीय 17, कृष्ण पक्षको तृतीय 18, कृष्ण पक्षको चतुर्थी 19, त्यसपछि अर्को यसरी गर्दै जाँदा हामी 21 मा के पुग्छौँ भन्दाखेरि कृष्ण पक्षको खष्टी पुग्यौँ। त्यसकारणले के बुझ्न पर्यो भनेको 21 भनेको यो कृष्ण पक्षको खष्टी हो, यो चाहिँ गत भयो, यो सिद्धियो। अब खष्टी सिद्धि चाहिँ के आउँछ भनेको सप्तमी आउँछ। त्यसकारणले के हो त अहिलेको वर्तमान तिथि भनेको सप्तमी भयो। यसरी हामीले यो आन्सर चाहिँ यो यहाँ चाहिँ मिल्यो, यो कृष्ण सप्तमी थियो, यहाँ पनि कृष्ण सप्तमी आयो मिल्यो। यो चाहिँ एकदम स्थूल रूपको हिसाब तपाईँलाई मैले बुझाएँ। अब अर्को मैले यहाँ लेखेको छु कृष्ण सप्तमी भनेको यो 264 सम्म। अब यहाँ चाहिँ अगाडिको यहाँ हेर्ने हो भने हामीले अगाडिको चाहिँ हामीले हेर्ने हो भने के हुने भयो त भन्दाखेरि यसमा यो अगाडि हेरौँ। जस्तै यहाँ चाहिँ यो मैले डिग्री दिएको ठाउँमा कृष्ण पक्षको सप्तमी कति छ 264 डिग्रीसम्म भनेको छ। अब हाम्रो अहिलेको हिसाबमा कति आयो अन्तर त अहिलेको अन्तर कति आएको छ 261, 64 सम्म त सप्तमी नै हो। त्यसकारणले 61 कहाँ पर्यो त्यहीँभित्र परेकोले यो चाहिँ कृष्ण पक्षको सप्तमी भयो भनेर भन्न सक्छौँ। अगाडि दिएको तालिकालाई तपाईँले सारेर राख्नुहुन्छ भने पनि यीबाट तालिकामा तपाईँ तुलना गर्न पाउनुभयो। अथवा यो 12 ले भाग गर्दा 21 आयो, 21 चाहिँ तपाईँले कृष्ण पक्षको प्रतिपदालाई 16, द्वितीयलाई 17 हुँदै गन्दै जाँदा यो षष्ठीमा हुने हो। षष्ठी त गत तिथि भयो भनेको सप्तमी वर्तमान आउनुपर्ने भयो। यसरी सप्तमी आयो। यो चाहिँ स्थूल रूपको तपाईँलाई हिसाब मैले बुझाएँ। तपाईँहरू छलफल यस्तै अरू पनि तिथि तपाईँले पात्र लिएर हिसाब गर्न सक्नुहुन्छ। मैले अघि नै भने यो सामान्य ज्योतिषीय गणना हामी सिकाउने हो। अहिले तत्काल तपाईँको लेभलमा हामी यो जान्छौँ, पछि त्यस्ता क्लासहरू पनि आउनेछ। अहिलेलाई चाहिँ ठुलो हिसाब जान्नुभन्दा यी सामान्य हिसाब जानेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई रुचि बढ्दै जान्छ र आगामी तपाईँले गर्न सक्नुहुन्छ। यो भयो भनेको यसरी हामीले आजको कक्षा समाप्त गर्यौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मलाई लाग्दैछ यो एकदम जानकारीमूलक भयो होला। यसले गर्दा विभिन्न कुराहरूमा तपाईँलाई
सामान्य प्रयोगका लागि तिथिको चाहिँ तपाईले गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु र आफ्नो यस्तै ज्ञानलाई अरूको समक्ष पुर्याउनलाई हाम्रो चाहिँ यो च्यानललाई सब्स्क्राइब सधैँ सेयर पनि गरिदिनु होला र कमेन्टमा के कस्तो भएका छन्, तपाईँ कस्ता कुराहरू चाहिँ हामीसँग चाहनुहुन्छ, कुन सम्बन्धी भिडियो चाहिँ तपाईँलाई हालिदिँदाखेरि तपाईँलाई त्यो ज्ञानको भण्डार बढ्न सक्छ भन्ने कुरा त्यो कमेन्टमा लेखिदिनु होला। यति भए हामी आभारी नै थियौँ। हस्त, धन्यवाद।